सत्य निष्ठापूर्वक प्रतिक्रिया गर्दछु ईश्वरको नाममा शपथ लिन्छु कि नेपालको राजकीय सत्ता र सार्वभौम सत्ता नेपाली जनतामा रहेको नेपालको संविधान प्रति पूर्ण वफादार रही राष्ट्रपति पदको कामकाज प्रचलित कानुनको अधीनमा रही मुलुक र जनताको सोझो चिताई कसैको डर नमानी पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नलिई इमानदारीताका साथ सम्पादन गर्नेछु र आफ्नो कर्तव्य पालनको सिलसिलामा आफूलाई जानकारीमा आएको प्रचलित कानुन बमोजिम गोप्य राख्नु पर्ने कुरा म पदमा बहाल रहँदा वा नरहँदा जुनसुकै अवस्थामा पनि कानुनको पालना गर्दा बाहेक अरू अवस्थामा कुनै पनि किसिमबाट प्रकट वा सङ्केत गर्ने छैन। होइन मेरो त यहाँ टाउको मात्रै तपाईँले हेर्दैन के फरक टाउको नआए भाइ Gracias.
राष्ट्रपति श्रीमती विद्यादेवी भण्डारी ज्यूलाई उपहार सहित विदाईको लागि सम्माननीय प्रधानमन्त्री सलामी नेपाली सेनाले सैनिक मञ्च टोली खेलबाट अर्पण हुने व्यवस्था समेत म यहाँ निवेदन गर्दछु। सत्य निष्ठापूर्वक प्रतिज्ञा गर्दछु, सत्य निष्ठापूर्वक प्रतिज्ञा गर्दछु, ईश्वरको नाममा शपथ लिन्छु कि ईश्वरको नाममा शपथ लिन्छु कि नेपालको राजकीय सत्ता र सार्वभौम सत्ता नेपालको राजकीय सत्ता र सार्वभौम सत्ता नेपाली जनतामा रहेको नेपाली जनतामा रहेको नेपालको संविधानप्रति पूर्ण वफादार रही नेपालको संविधानप्रति पूर्ण वफादार रही राष्ट्रपति पदको कामकाज राष्ट्रपतिको कामकाज प्रचलित कानुनको अधीनमा रही प्रचलित कानुनको अधीनमा रही मुलुक र जनताको सोझो चिताई मुलुक र जनताको सोझो चिताई कसैको डर नमानी कसैको डर नमानी पक्षपात नगरी पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नलिई पूर्वाग्रह वा खराब भावना नलिई इमानदारीताका साथ सम्पादन गर्नेछु इमानदारीताका साथ सम्पादन गर्नेछु र आफ्नो कर्तव्य पालनको सिलसिलामा आफ्नो कर्तव्य पालनको सिलसिलामा आफूलाई जानकारीमा आएको प्रचलित कानुन बमोजिम गोप्य राख्नुपर्ने कुरा प्रचलित कानुन बमोजिम गोप्य राख्नुपर्ने कुरा म पदमा बहाल रहँदा वा नरहँदा म पदमा बहाल रहँदा वा नरहँदा जुनसुकै अवस्थामा पनि जुनसुकै अवस्थामा पनि कानुनको पालना गर्दा बाहेक कानुनको पालना गर्दा बाहेक अरू अवस्थामा अरू अवस्थामा कुनै पनि किसिमबाट कुनै पनि किसिमबाट प्रकट वा सङ्केत गर्ने छैन प्रकट वा सङ्केत गर्ने छैन।